मेरो घर चाहिँ बेसरबाट निकै टाढा पर्छ न कोस दूरीमा कासिर लम्जुको बोर्डरमा पश्चिमोत्तर चाहिँ इलाकामा पर्छ ए बाइ द वे म चाहिँ घरमा बसिरहेको थिएँ साथी पर्खेर मेरो काका पर्ने हाम्रै गाउँको राप्रपाका जिल्ला अध्यक्ष राजाको पनि सहायक मन्त्री भएको कोइला जिल्ला पञ्चायतको पनि सभापति भएको जगतबहादुर गुरुङ काका र म सँगसँगै जाने पनि काम पऱ्यो लम्जु के अरे सँगै जाउँ होला हामी सँगै बाटोमा काकाले के भन्नुभयो भने अरू त धेरै कुरा उनीहरू गरेकै छौ बाबु तर अध्ययन गर तिमीले धेरै अध्ययन गर मेरो यो सुझाव छ तिमीलाई मनमा त्यो मनमा मलाई लागिरहेकै थियो म त प्रसिद्धि पार्टी स्कुल विभाग भएको थिएन पार्टी स्कुलको चाहिँ प्रमुख हुँदाखेरि उहाँले सायद एक हप्ते होला एक हप्ते प्रेसिडेन्टको कार्यक्रम सञ्चालन गर्नुभएको गण्डकी प्रदेश अञ्चल कमिटी समय कमिटीको म सचिव पनि पार्टीको वैकल्पिक केन्द्रीय सचिव पनि थिएँ एक हप्ताको बसाइमा हामीले आधारभूत कुराहरू अर्थशास्त्रका राजनीतिक अर्थशास्त्रका आधारभूत कुराहरू धुन्दात्मक भौतिकवाद ऐतिहासिक भौतिकवाद अर्थात् मार्क्सवादका आधारभूत कुराहरू अनि ऐतिहासिक भौतिकवाद होइन अनि मुलुकको राजनीति यस्तै केही विषयहरू चाहिँ सात आठवटा विषयमा हामीले एक हप्ता चार दिन होला सायद सुरुमा चार दिनको चाहिँ हामीले तालिम लियौँ त्यो प्रशिक्षण मेरो जीवनको लागि एउटा कोसे ढुङ्गा हो पछाडि फेरि चाहिँ तपाईँको अर्को चाहिँ एउटा कार्यक्रम हो पार्टी स्कुल विभाग गरिसकेको थियो एक हप्ते त्यसले विषय छुट्याएर एक हप्ते चाहिँ एक एक हप्ताको फिलोसोफीको एउटा चाहिँ एक हप्ताको फिलोसोफीको मात्रै अनि तपाईँको जबजको एक हप्ताको मार्क्सवादको चाहिँ एक हप्ताको अर्थशास्त्रको एक हप्ता कुन चाहिँ विषय म्यानेजमेन्टको एक हप्ता कुन चाहिँ विषय रोज्ने भनेर चाहिँ विषय छुट्याएको थिएँ म फिलोसोफीको विद्यार्थी थिएँ फिलोसोफी मैले एक हप्ता पढेको थिएँ त्यो चाहिँ अर्को चाहिँ ड्रास्टिक चाहिँ चेन्ज ल्यायो मेरो चाहिँ जीवनमा मेरो चाहिँ चिन्तन प्रणालीमा र मेरो वैचारिक चाहिँ स्तर बढाउनुको लागि त्यो तालिम एकदम महत्त्वपूर्ण थियो आज पनि त्यसैको आधारमा आज चाहिँ एकदम आजकल चाहिँ म धेरै पढ्नै पाउँदैन बाह्र बजेभन्दा अगाडि सुत्ने बिरो स्थिति हुँदैन बिहान चाहिँ 5 बजे उठ्नु परिहाल्यो होइन पढ्ने चाहिँ फुर्सदै छैन अहिले त्यसैको चाहिँ के अरे फाउन्डेसनमा आजको दिनमा मैले चाहिँ विचारहरू राख्छु त्यसैको फाउन्डेसन हो त्यस कारणले तालिम या अध्ययन नेताको लागि पहिलो चाहिँ के अरे आवश्यकता हो जति धेरै अध्ययन गरियो त्यति धेरै उसको चाहिँ भोकेबुलारी बढ्दै जान्छ नि त्यसअनुसार त्यो अनुसार आफूले व्याख्या गर्ने आफूले के अरे त्यसको चाहिँ ग्रहण गर्ने त्यसको त्यो बोध गर्ने त बुझ्ने कुरो गरेर बेग्ने कुरा हो होइन त्यस कारणले नेता हुनुको लागि अध्ययन जरुरी छ कि राजनीतिक दलको चाहिँ के अरे शक्ति भनेकै विचार हो खोइ त हाम्रो चाहिँ तपाईँको 10 लाख चाहिँ पुगिसक्यो पार्टी सदस्य हिजो चाहिँ हामी के अरे पहिलो पार्टी हुँदाखेरि 1951 सालमा हाम्रो पार्टी सदस्य चाहिँ सर त्यस्तै 1 लाखको हारारीमा थियो सङ्ख्या साह्रै ठुलो कुरा रहेछ नि त सङ्ख्याभन्दा त विचार ठुलो राजनीतिको लागि त्यो विचारले जब चाहिँ सिङ्गो पार्टी पङ्खले ड्राइभ गर्छ त्यसले शक्ति भौतिक शक्ति आर्जन गर्छ अनि त्यो विचार जब व्यवहारमा रूपान्तरण हुन्छ त्यसले अर्को भौतिक शक्ति प्राप्त गर्छ र त्यसले शक्ति सञ्चार गर्दै अगाडि बढ्छ तर आजको दिनमा चाहिँ हामी एकदम चाहिँ भुत्ते या चाहिँ उदासीन या मणिहाराको सर्प जस्तो गाउँघरमा पहिले भन्थ्यो भने साकर भन्ने हुन्छ नि एउटा बोक्सेर पानी र जादु चाहिँ चिज अदृश्य चिज होइन यति जस्तै त्यसको एउटा लट्ठी हुन्छ भन्छ लट्ठी नभए चाहिँ त्यो हिँड्ने जान सकेन साकरको लट्ठी हराएको साकर जस्तो मणि हराएको चाहिँ नाग जस्तो सर्प जस्तो यो सबै पङ्क्ति जस्तो आशा हुन्छ मान्छे छ विचार छैन टाउको छ यहाँ चाहिँ तपाईँको चिन्तन प्रणाली छैन किनभने 10 वर्ष भइसकेको छ हामीले चाहिँ कुनै पैसारी काम नगरेको 71 सालमा अरू महाधिवेशन सकिएको त्यो साउनमा होइन 9 महाधिवेशन सकिएको 9 महाधिवेशनदेखि 8 देखि नै भनौँ न जुन चाहिँ महाधिवेशनबाट हाम्रो प्रत्यक्ष निर्वाचित चाहिँ अध्यक्ष प्रणालीमा गयौँ हामी जब जब चाहिँ ठोस अभ्यास थियो त्यो विशेष अभ्यास थियो त्यो कम्युनिस्ट पार्टीको पुरानो परम्परालाई तोडेको थियो कुरा थियो त्यो त्यसले त्यो अभ्यासबाट चाहिँ के अरे चुनाव जितेर आउनुभएको जेएनको पालामा केही काम पनि भएन विचारको काम भएन संगठनको काम भएन संविधान निर्माण गर्ने कामको नेतृत्व पनि भएन हाम्रो पार्टी त कहिले कसैले भन्दैन लिङ्ग नछुटेको पार्टी भनेर
अर्थात यो चाहिँ सर्वहारा वर्गको पार्टी हो कि पुँजीपति वर्गको पार्टी हो त्यो धेरै नफुटे नछुटे उसको आचरण व्यवहार सबै हेर्दाखेरि त्यस्तो पार्टीको रूपमा चाहिँ भएर चाहिँ काठमाडौँतिर त एउटा उखानै चल्छ हाम्रो चाहिँ हाम्रो एमालेको बारेमा एउटा बिम्ब भयो त्यहाँनिर एउटा चिया पसलमा गएछ दुई चारजना साथीहरू चिया खाने आउने भयो हाम्रो विधान राजनीति प्रतिवेदन संग्रह प्रस्ताव छाप्नलाई हामीले एक डेढ वर्ष लाग्यो एक वर्ष लागेपछि चाहिँ अर्को हामीले चाहिँ काम चाहिँ के सुरु गर्नु खोजेको थियौँ भुइँचालो हेर्ने युवा जति सबै भुइँचालोको चाहिँ त उद्धार नेता जति सबै चाहिँ संविधान निर्माण अनि त्रिहत्तर त बहत्तर त्रिहत्तर त बितिहाल्यो चौहत्तरमा आएपछि र के अरे थाने तहको चुनाव लागु गरेर गइसक्यो अनि मङ्सिरमा आउँदा नआउँदा ल प्रदेश र चाहिँ संघीय तहको चुनाव भयो चुनाव सकियो चुनाव सकियो लगतै चाहिँ फेरि पार्टी दुईवटा पार्टी एक हुने भयो नेकपा बन्यो नेकपा भनेपछि दुर्भाग्य त्यो नेकपाको तिन वर्ष या साढे तिन वर्ष कति भयो होइन त्यो चाहिँ ब्ल्याक डिकेड भन्छ नि यो डिकेड भएन ब्ल्याक इयर्स थ्री इयर्स ब्ल्याक इयर्स फोर सिक्किम युनियन लाइफ हाम्रो सिक्किम युनियनको जीवन जिन्दगीमा त्यो नेकपाको चाहिँ जिन्दगी के अरे जे जे अवधिमा नेकपा चाहिँ बितायौँ नि त्यो सबै कुरा शून्य पुग्यो एउटा पनि पार्टी सदस्य बढेन पार्टी सदस्य दिने कुरा के नयाँ दिने कुरा रिन्यू गर्ने कुरै छैन मिटिङै भएन तालिमको के अरे यो वैचारिक काम केही पनि भएन त्यसपछि लगतै दुईवटा पार्टी चाहिँ ब्रेक भयो ब्रेक भएपछि फेरि चाहिँ अर्को चुनावको सामना गर्नु पऱ्यो हामी कहिले गर्ने विचारको काम कहिले गर्ने मार्क्सवाद कहिले पढाएको लेनिनवाद कहिले पढाएको जनताको बहुलेजनवाद कहिले पढाएको हाम्रो पङ्क्तिलाई आजको हाम्रो राजनीतिक कार्य चाहिँ के हो हाम्रो संगठन कस्तो हुनुपर्छ कहिले पढाएको पढाएन किन अब नयाँ नयाँ पुस्तकको मान्छेहरू आइसक्यो 35-36 पुस्ता छ हामीसँग त्योभन्दा अगाडि पुस्ता सकिसक्यो अब चाहिँ के अरे 42-43 पुस्ता छ पञ्चायतको चाहिँ तपाईँको के अरे भण्डाफोर अभियानमा पञ्चायतले प्रयोग गरेको पुस्ता त्यसपछि 46-47 एउटा पुस्ता छ 51-52 सालमा चाहिँ हामी अलिअलि चाहिँ तपाईँको पार्टीको एकदमै राम्रो चाहिँ काम गरेपछि यति धेरै ठुलो लहर आयो कि कङ्ग्रेसबाट त प्रवेश भएन वामपन्थीहरू सबै सकिन लाग्यो सबै एमाले पनि सबै एमाले पनि भयो 62-63 आन्दोलनबाट जन्मिएको त्यस पछाडि अस्तिको संविधान जारी गरेपछि आएको नयाँ पुस्ता होइन यो चाहिँ पछिल्लो पुस्तकले चाहिँ यो चाहिँ 62-63 पछि नेकपा एमालेमा समाहित भएको पुस्ता पुरानो पुस्ता खेलाइसकेको भुत्ते भइसकेको अब चाहिँ कि त भाँचिने कि त चाहिँ दोब्रिने मात्रै चाहिँ ठाउँमा पुगेको त्यसमा कुनै नयाँ पनि छैन नयाँ पुस्तामा चाहिँ अन्यहरू चाहिँ कुनै विचार छैन आज त्यो ठाउँमा छौँ हामी मिसन राष्ट्रमा जाँदाखेरि त्यही कुराको चाहिँ समीक्षामा चाहिँ म चाहिँ बैठकमा गएँ म दुई तिनवटा त्यहाँ प्रदेशमा ठ्याक्कै त्यही चाहिँ तपाईँको सङ्केत गर्छ विचार बिनाको नेताहरूको पार्टी हो विचार त छ तर प्रत्येक नेताले बुझ्नु पऱ्यो त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पऱ्यो होइन यो ठाउँमा छ त्यस कारणले विचारको काम अब महत्त्वपूर्ण काम हो त्यस कारण आज चाहिँ थोरै भए पनि एउटा विचारको काम चाहिँ सुरु भयो एक त आएर भन्छु प्रारम्भ भयो राम्रो कामको सुरुवात गर्नुले आधा काम सकिएको भन्ने अर्थमा लिएको त्यस कारण लुम्बिनी प्रशासनलाई धन्यवाद दिएँ मैले त्यसै कुरा राखेर आफ्नो भन्ने सुरु गर्न चाहन्छु हामीले अघि गणेशजीले भन्नुभएको छ सिद्धान्तमा अलिअलि पढाइदिनुहोस् सङ्गठनको पनि अलिअलि पढाउनु पर्नु सुबै सब जिल्लाका अध्यक्ष सबैतिर आउनुभएको छ भोलि पनि त्यही अध्यक्ष हुने त्यही मध्येका हुनुहुन्छ सबै जिल्ला चाहिँ अध्यक्ष भएपछि कमिटी कसरी चलाउनु चलाउनुपर्छ त्यो पनि सिक्नु पऱ्यो आजको दिनमा हामीले गर्नुपऱ्यो सङ्घर्ष या के भन्छौँ आन्दोलन के हो त्यो के काम त्यो पनि अलिकति बुझाइदिनु पऱ्यो भन्नुभएको छ यसो भनिरहँदाखेरि 30-40 मिनट 45 मिनट लाग्न सक्छ है नातिनु म पुष्पलालको भनाइबाट सुरु गर्छु पुष्पलालले के भन्नुभएको छ भने सिद्धान्त सङ्गठन र सङ्घर्ष आमूल परिवर्तनको कडी हुन् भन्नु कुनै पनि पार्टी चाहिँ सञ्चालन गरे स्थापना भएर सञ्चालन गरेर चाहिँ परिवर्तन गर्ने हो क्रान्ति सम्पन्न गर्ने हो भने 300 सिद्धान्तमा जानुपर्छ 300 भनेको एउटा सह एउटा सिद्धान्त भयो दोस्रो सह सङ्गठन भयो तेस्रो सह सङ्घर्ष सिद्धान्त राम्रो भएर राम्रो चाहिँ हुनु पऱ्यो सिद्धान्त क्रान्तिकारी हुनु पऱ्यो सिद्धान्त क्रान्तिकारी छ राम्रो छ तर चाहिँ सङ्गठनको दिलो भएर पनि त्यसले सङ्घर्ष गर्छ त्यस कारणले राम्रो सिद्धान्त क्रान्तिकारी सिद्धान्त सुदृढ अनुशासित सङ्गठन अनि जुजारु सङ्घर्षशील क्षमता भएको पार्टी छैन सिद्धान्त आज हाम्रो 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 सिद्धान्त के हो त भन्दाखेरि हामीले भनेका छौँ मार्क्सवाद लेनिनवाद जनताको बहुले जनवाद हाम्रो सिद्धान्त हाम्रो दर्शन मार्क्सवाद हो हामीले यही भनेका छौँ हाम्रो दर्शन जनतात्मक भौतिकवाद हो कुनै आदर्शवाद होइन कुनै चाहिँ अध्यात्मवाद होइन यहाँ अध्यात्मवादीहरू धेरै छौँ
बन्द गरे चाहिँ के भौतिक बन्द त भौतिक बाहेक चाहिँ कोणको शपथ खा खाको पढिसकेको हुनुहुन्छ धेरै अभ्यास हाम्रो के हुन्छ सबै अध्ययन भएको छ चिन्तन सके आदर्शवादी चिन्तन देखन सिद्धान्तमा चाहिँ के हुन्छ भने हामीले म धेरै के नाम चाहिँ व्याख्या गर्न समय लाग्छ होला मार्क्सवाद लिन पाएको हैन यति मात्रै बुझ्छु कि हाम्रो सिद्धान्त अर्थात् जनताको मार्क्सवाद लिन बाद पछि बढाउला मार्क्सवाद सर्वश्रमिक वर्ग मुक्तिको सिद्धान्त हो संसारमा जति शोषण उत्पीडन भेदभाव छ त्यसबाट मुक्ति पाउने हो भने मार्क्सवादी सिद्धान्त चाहिँ चाहियो मार्क्सवादी सिद्धान्त चाहिँ सर्वश्रमिक वर्गको हित कसरी हुन्छ उनीहरूको हित चाहिँ उनीहरूको राज्य व्यवस्था स्थापना भएपछि हुन्छ उनीहरू राज्य व्यवस्था स्थापना गर्न के गर्नु पऱ्यो क्रान्ति गरेर त्यो पुरानो राज्य व्यवस्था फाल्नु पऱ्यो भन्ने कुरो सिकाउँछ त्यसले र मार्क्सवादले जहिले पनि अपराध गर्ने दुईवटा सङ्घर्ष हो एउटा चाहिँ आजसम्मको मानव सभ्यता चाहिँ दुईवटा सङ्घर्षले यहाँसम्म आइपुगेको एउटा चाहिँ त्यो उत्पादन सङ्घर्ष एउटा चाहिँ वर्ग सङ्घर्ष तर उत्पादन सङ्घर्ष र वर्ग सङ्घर्ष दुईबाट चाहिँ हाम्रो चाहिँ समाज अझ यहाँसम्म आइपुगेको छ त्यस कारणले चाहिँ यो उत्पादन सङ्घर्ष र वर्ग सङ्घर्षको बारेमा अध्ययन गर्ने जुन विज्ञान हो त्यो मार्क्सवाद हाम्रो समाज कसरी चल्छ समाजको चालक नियमहरूको अध्ययन गर्ने शास्त्र पनि मार्क्सवाद हो हामी जो यो मार्क्सवादी चाहिँ के अरे दर्शनले के भन्छ भने संसार दर्शन भनेको के हो मार्क्सवादी दर्शन भनेको के हो भने जीवन र जगतलाई संसारमा चाहिँ जति रह्यो सबै जीव जन्तुहरू छन् प्राणीहरू छन् या चाहिँ के अरे अरू चाहिँ संसार चाहिँ सबै स्थितिहरू वातावरण छ जीवन र जगतलाई हेर्ने बुझ्ने अध्ययन गर्ने व्याख्या गर्ने र त्यसलाई परिवर्तन गर्ने सिद्धान्त मार्क्सवादी सिद्धान्त त्यो दर्शन त्यही दर्शनमा आधारित भएर चाहिँ लागेको छौँ हामी द अध्यात्मवादमा आदर्शवादमा आधारित गर्ने हामी मार्क्सवादी दर्शनमा दर्शनमा चाहिँ आफ्नो मार्गदर्शक सिद्धान्त आफूलाई बाटो देखाउने हामी के अरे आचरण व्यवहार गर्दाखेरि होस् या सङ्घर्ष गर्दाखेरि होस् या आन्दोलन गर्दाखेरि होस् सरकार चलाउँदाखेरि होस् या पार्टी चलाउँदाखेरि होस् होइन जुनसुकै काम गर्दाखेरि हामीलाई बाटो देखाउने सिद्धान्त के हो भन्दाखेरि मार्क्सवादी दर्शन हो मार्क्सवादी लिनवाद हो नेपालको धरतीमा चाहिँ मार्क्स नेपाल नेपाली संस्करणको मार्क्सवाद लिनवाद भनेको जनताको वैध जनवाद हो यति कुरो बुझ्नु न अहिले तपाईँले पहिलो क्लासमा स्वर व्यञ्जन पढ्दै हुनुहुन्छ आई र कहरा पढ्दै हुनुहुन्छ बुझे त पुग्यो नि होइन यति बुझ्नु होइन त्यसैले हाम्रो सिद्धान्त भनेको मार्क्सवाद लिनवाद जनताको वैध जनवाद हो यति कुरो बुझिसकेपछि हामी के भन्नु पऱ्यो भने सिद्धान्त र व्यवहार बिचको सम्बन्ध के हो कुन ठुलो हो त सिद्धान्त र व्यवहार बिचमा चाहिँ अन्तर सङ्घर्ष पनि छ अन्तर सम्बन्धित पनि छ अन्तर चाहिँ तपाईँको समन्वय पनि छ दुइटाको बिचमा सिद्धान्त ठुलो कि व्यवहार ठुलो भन्दाखेरि धेरै बहसल छ होइन त्यसैले सिद्धान्त ठुलो ठुलो कि व्यवहार ठुलो भन्दै बहसल्दाखेरि हामीले सामान्यतया के भन्छौँ भने सामान्य चाहिँ तय सिद्धान्त गौण हो व्यवहार ठुलो सिद्धान्त जीवनको लागि हुनु पऱ्यो नि त सिद्धान्त जीवनको लागि जीवन सिद्धान्तको लागि भन्ने चाहिँ बहस पनि छ नेपालमा मोहन दुर्गम सिंह जस्ता मान्छेहरू सिद्धान्तलाई चाहिँ के अरे जीवनको लागि होइन जीवनको लागि हाम्रो जीवन सिद्धान्तको लागि हो र चाहिँ त्यो सिद्धान्त समात्या समात्या छ जनतालाई पानी खुवाउनु पनि छैन जनता भोग जनतालाई भात खुवाउनु पनि छैन घरबार भयो के अरे ओतनाको जनतालाई बासको व्यवस्था गर्नु पनि छैन शोषण उत्पीडन अन्त्य गर्ने कुरो पनि छैन खालि त्यो सिद्धान्त भनेर चाहिँ पैसा छ पैसा छ टाक्सिएर चाहिँ बालुङको पर्ने गाउँपालिमा के अरे सीमित भइसक्यो त्यो पाएर यो चाहिँ के भने सिद्धान्त चाहिँ के अरे जीवनको लागि होइन जीवन सिद्धान्तको लागि हो भनेर चाहिँ त्यसको 85 वर्ष त्यसरी बिताइरहेको छ हामी त्यसरी खेलामा छौँ हाम्रो सिद्धान्त जे लिन्छौँ हामी त्यो मानव जातिको हितमा हुनु मान्छेको समृद्धिको लागि हुनु समाजमा रहेको चाहिँ मान्छेको जीवनलाई अस्त व्यस्त पार्ने जुन खालको पुँजीवादी शोषण उत्पीडन छ त्यसलाई अन्त्य गर्ने हुनु पऱ्यो त्यस कारणले हाम्रो सिद्धान्त जीवनको लागि हो त्यसैले त हाम्रो चाहिँ हामीले चाहिँ के भनेको छौँ समग्र नेपाली सुखी नेपाली समग्र नेपालको चाहिँ के अरे समृद्ध नेपालको जे चाहिँ परिक्रमा गरेका छौँ हाम्रो सिद्धान्त त्यो त्यो सिद्धान्तले नेपाली जनताको जीवन स्तर कहाँसम्म पुर्याउने भन्ने चाहिँ हामीले भनेको त्यस कारणले जीवन ठुलो कि के अरे सिद्धान्त ठुलो भन्दाखेरि जीवनै ठुलो हो नि जीवन छैन भने सिद्धान्त के अर्थ हुन्छ तर सामान्यतया चाहिँ के अरे त्यस कारण मैले भन्छु जीवन व्यवहारसँग जोडिएको कुरा हो सिद्धान्त विचारसँग जोडिएको कुरा हो त्यस कारणले सिद्धान्त र व्यवहार कुन ठुलो भन्दाखेरि सामान्यतया व्यवहार चाहिँ प्रधान हो सिद्धान्त गौण हो अर्थात् चाहिँ तपाईँको व्यवहार चाहिँ के ठुलो हो सिद्धान्त चाहिँ सानो हो तर कहिले कहिले सिद्धान्तै नबन्दाखेरि के हुन्छ सिद्धान्त बनाइराख्ने बेलामा या सिद्धान्त नबन्ने बेलामा सिद्धान्त बनाइराख्ने बेलामा सिद्धान्त ठुलो हो विशेष परिस्थितिमा सिद्धान्त ठुलो हो व्यवहार गौण हो व्यवहार चाहिँ सिद्धान्त बनाइसकेपछि त्यो सिद्धान्तले व्यवहारलाई पठाउनुपर्छ
अहिले हाम्रो गणितले भन्नु भयो सिद्धान्त गरौँ खोएरो हुन्छ व्यवहार गरौँ हरियो हुन्छ भने के हो सिद्धान्तले व्यवहारलाई पछ्याउनु पऱ्यो हरियो रङ के हुन्छ बाटो क्रस गर्ने चाहिँ के अरे बाटो खुल्छ नि हरियो रङ भनेको त्यो हो नि खैरो त क्रस क्रस गरेर जाऊ भन्दैन हाम्रो जीवनको लागि चाहिँ के काम लाग्ने हुनु पऱ्यो भने भनेको थियो सिद्धान्त हाम्रो सिद्धान्त त्यस कारण हाम्रो सिद्धान्तले व्यवहारलाई पछ्याउनु पर्छ व्यवहारलाई त पुरस्कृत गरेर फेरि सिद्धान्त अगाडि बढ्छ त्यस कारणले गर्दाखेरि सिद्धान्त र व्यवहार बिचको कुरा थाहा पाउनु पऱ्यो आज हामीले भनेको चाहिँ जनताको भोलिले जनवाद अब हाम्रो सिद्धान्तमा हामीले अरू चाहिँ के अरे मास्टर लिम्बाको व्याख्या नगरिकन हाम्रो सिद्धान्त हाम्रो मार्गदर्शक सिद्धान्त हामीले के भन्यौँ विचार र सिद्धान्तको कार्यको बिच पनि तपाईँले थाहा पाउनु भयो विचार भनेको एक वाक्यमा भन्दाखेरि हामीले कुनै वस्तुमाथि जुन चिन्तन गर्छौँ त्यो विचार यति बुझ्यो कुनै वस्तुमाथि कुनै घटनामाथि कुनै चिजमाथि मानव जे चिन्तन गर्छ त्यो विचार त्यो विचार चाहिँ तपाईँको कार्यक्रमिक रूपमा आउँदाखेरि त्यो विचार चाहिँ हामीले के व्यवहारमा लैजाँदाखेरि त्यो विचारले सत्यता पुष्टि भयो त्यसको चाहिँ औचित्यता पुष्टि भयो व्यवहारिक रूपले त्यो सही साबित भयो भने त्यो सिद्धान्त भयो त्यस कारण हामीले पाँचौँ महाधिवेशनमा चाहिँ अघि बढाउँदै हुनुहुन्छ हाम्रो देशले पाँचौँ महाधिवेशनमा हामीले आफ्नो विचार के भनौँ क्रान्तिको कार्यक्रम के भनौँ जनताको भूमिले जनवाद कार्यक्रम मात्रै भन्यो त्यो सिद्धान्त भनेर हामी त त्यो कार्यक्रम चाहिँ 51 सालमा आउँदा नआउँदा त्यो कार्यक्रमले के भनेको थियो भने क्रान्तिपूर्व पनि कम्युनिस्ट पार्टीले जनताको अहिमत पायो भने सरकार चलाउनुपर्छ सरकार चलाइसकेपछि त्यो जनताको हितमा प्रयोग गर्नुपर्छ प्रगतिशील सुधारको अधिकतम कामहरू गर्दै जानुपर्छ जनताको विश्वास आर्जन गर्दै जाने कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउँदै जाने शक्ति सञ्चय गरेर चाहिँ राजतन्त्र अन्त्य गर्ने काममा लगाउनुपर्छ भनेको थियौँ हामीले 54 सालमा हामी 6 महाधिवेशन आइपुग्दाखेरि यो क्रान्तिपूर्व पनि सरकार गठन गर्न सकिन्छ अब चाहिँ शान्तिपूर्ण सङ्घर्षको चाहिँ अहिलेलाई विकल्प छैन भनेर चाहिँ जसरी हिँड्यौँ त्यो कुरा पुष्टि भएको हुनाले सही साबित भएको हुनाले र 54 सालको चुनावमा जाँदा नजाँदा चाहिँ हामीले 75 चाहिँ जिल्ला विकास मात्रै 64 जिल्ला विकास समिति हामीले जित्यौँ मलाई लाग्छ एउटा चाहिँ जिल्ला दोलखा हो अर्को जिल्ला धनकुटा हो दुईवटा जिल्लामा के अरे प्रतिपक्ष 3 हो एकलोटी एमालेको चाहिँ बन्यो 52 चाहिँ झन्डै चाहिँ त्यतिखेर 52 नगरपालिका हामीले जित्यौँ 4,000 गाउँपालिकामध्ये चाहिँ 2,000 25,000 बढी गाउँपालिका गाविस हामीले जित्यौँ अभूतपूर्व चाहिँ विजय प्राप्त गरेँ मैले एक्लै त्यसले के गर्यो भने हाम्रो चाहिँ जनताको भोलि जनवाद जुन कार्यक्रमको रूपमा हामीले अगाडि सारेका थियौँ त्यो विचार अगाडि सारेका थियौँ त्यो चाहिँ सही साबित भएको हुनाले त्यो त्यसपछि 6 मार्चबाट हामीले के भनौँ जनताको भोलि जनवाद अब हाम्रो क्रान्तिको सिद्धान्त पनि हो क्रान्तिको विचार या कार्यक्रमबाट त्यसलाई चाहिँ त्यो अपडेट भएर क्रान्तिको सिद्धान्त भन्यो त्यो आजको दिनसम्म हामीले के भनेका छौँ हाम्रो क्रान्तिको सिद्धान्त हाम्रो मार्गदर्शक सिद्धान्त जनताको भोलि जनवाद हो जनताको भोलि जनवादले किन चाहिँ के अरे सत्य साबित भयो भने उसले भनिएको थियो मधुर भण्डारीले भन्नुभएको थियो 46-47 सालको परिवर्तनले गर्दाखेरि र संसारको 1990 चाहिँ सोभियत सङ्घको पतन पछाडि जुन कालमा ठुलो चाहिँ शान्तिपूर्ण सङ्घर्षले पनि क्रान्ति सम्पन्न गऱ्यो नेपालमा पनि अब शान्तिपूर्ण ढङ्गले क्रान्ति सम्पन्न हुने सक्ने सम्भावना बढ्यो त्यस कारण अहिले हामी यो शान्तिपूर्ण सङ्घ बाटोबाटै हिँड्नुपर्छ अब चाहिँ हिंसात्मक सङ्घर्ष चाहिँ हाम्रो रहरको विषय बनाउनु हुन्न हामीलाई हतार भयो भने चाहिँ परन्डाबाट हम्फाल्यो भने त हाम्रोबाट मान्छेले मृत्यु हुनसक्छ नि आउँदाखेरि हामी के गर्नु पऱ्यो बरन्डाबाट चाहिँ हम्फाल्यो भने कि सिँढी बरु सिँढी झर्नु पऱ्यो सिँढी हुँदै झर्नु पऱ्यो नि बहुत जनता भोलि जनवाद भनेको त्यही माओवादीको माओवादीले के भन्नु हाम्रो हतार त खालि परन्डाबाट हम्फाल्यो माओवादी मात्रै मात्रै आत्महत्या भयो 62 सालमा 52-54 सालमा सुरु गरेपछि 62 सालमा आउँदा नआउँदा उसले चाहिँ तपाईँको फेरि घुमि फेरि रुजेटार भन्दै यो संसद बुर्जुवाहरूको गफर्ने अखडा हो जहाँ चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेचिन्छ भनेर लेनीले उसले चाहिँ डुमाको प्रयोग गर्दै उद्धरण गरेको चाहिँ थाहा छ होला प्रयोग गर्दै उनीहरू चाहिँ संसदबाट 9 शान्त लिएर जङ्गल पसाएर माओवादी त्यो लाइन गलत थियो किन मधुर भण्डारी भन्नुभएको थियो अबको युग चाहिँ शान्तिपूर्ण सङ्घर्षको युग हो सिट्युज अन्त्य भयो हाम्रो गर्व सङ्घर्ष स्थिति फेरि त्यही भन्छ हामीले सरकार बनाएर चाहिँ कम्युनिस्ट पार्टी कस्तो हुन्छ भने जनताले देखाइसकेको छ हामीले भन्यो हामीले हिँडेको बाटो चाहिँ सही भएर अखिल संविधान सभाबाट संविधान बनाउने कुरा पनि माओवादीको सेनालाई चाहिँ तपाईँको सिंहदरबार या चाहिँ के अरे नराटी कब्जा गरेर चाहिँ मूलमा क्रान्ति भएको त होइन त क्रान्तिको लागि के आधार त तयार गर्यो त्यसले तर मूल चाहिँ रूपमा चाहिँ क्रान्ति सम्पन्न हाम्रै जनताको बोली जनताको नीति अनुसार त्यस कार्यक्रम अनुसार कार्यक्रम सम्पन्न सम्पन्न भयो 2062 साल चाहिँ के अरे जेठ 15 गते 601 सांसदमध्ये 4 राप्रपा नेपालका कमल थापा त्यतिखेर बाहेक अरू चाहिँ सभामुखले चाहिँ भोटाली कुरा भएन अध्यक्षले
596 जनाले भोट हालेर यो मुलुकमा समाजवाद अन्त्य भयो, राजतन्त्र अन्त्य भयो, यो मुलुक गणतन्त्र आयो। हाम्रो चाहिँ जनताको ओली जनताको सच्चाइ त्यहाँ पनि पुष्टि भयो, त्यहाँ पनि पुष्टि भयो। शान्तिपूर्ण सङ्घर्ष विकल्प छैन भने त्यहाँ पनि पुष्टि हो, किन माओवादीको चाहिँ हिसाब सङ्घर्ष त्यो समाप्त हुन्छ। आफूले गठन गरेको अदालत सबै विघटन गर्नु पऱ्यो, आफूले गठन गरेको सेना सबै विघटन गर्नु पऱ्यो, आफूले गठन गरेको जनसरकार सब विघटन गरेर चाहिँ माओवादी चाहिँ उहाँ परेर चाहिँ फर्क्यो भने त्यस कारणले चाहिँ नेपालमा नेकपाईमाको उसको विचार सबभन्दा राम्रो विचार सबभन्दा चाहिँ परिवर्तनकारी विचार सबभन्दा क्रान्तिकारी विचार त्यो जनताको बुद्धि जनता। त्यस कारणले चाहिँ हामीले जनताको बुद्धि जनताले अर्को कुरा के भन्यो भने नेपालमा अब चाहिँ कम्युनिस्ट आन्दोलनभित्र विश्व कम्युनिस्ट आन्दोलनभित्र जुन खालको चिन्तन छ कस्तो पार्टी बनाउने कम्युनिस्ट मिडिया अब रुसमा या चिनमा या कोरियामा या भियतनाममा या क्युबामा जहाँ जहाँ कम्युनिस्टहरूको शासन के अरे सम्पन्न भएको थियो, क्रान्ति सम्पन्न भएको थियो, यहाँ चाहिँ यो चेकोस्लोभाकिया या युगोस्लाभिया चाहिँ पोल्यान्ड हङ्गेरी रोमानिया यी सबै कम्युनिस्टको शासन भएको थियो नि, मङ्गोलिया रुसहरूले बित्तिकै सबै डर त्यतिखेर कम्युनिस्ट पार्टीले आफ्नो के अरे पार्टी कस्तो बनाउँछ चिनको कोरियाको चाहिँ भियतनामको चाहिँ पार्टी सञ्चालन गर्ने अभ्यास चाहिँ के छ भने सरकारमा उनीहरू छ अनि एउटा मात्रै पार्टी छ अनि त्यो पार्टीलाई चाहिँ सरकारको पार्टी राजकीय पार्टी भनेर मान्ने चलन छ, त्यहाँ अरूसँग प्रतिस्पर्धा पनि गर्नु परेन। यसो यसरी कम्युनिस्ट पार्टी चाहिँ चल्न सक्छ। रुसको कम्युनिस्ट पार्टीले त्यही चाहिँ अभ्यास गरेको हुनाले रुसको कम्युनिस्ट पार्टी कमजोर हुने बित्तिकै रुसको समाजवाद नलिनु, त्यस कारण त्यो बाटो अब हाम्रो बाटो भएर पार्टी बनाउने राजकीय पार्टी कम्युनिस्ट पार्टी राज्यको पार्टी बनाउने राज्यले नराम्रो काम गर्थ्यो त्यसलाई विरोध गर्नु नसक्नु समर्थन गर्नुपर्ने पार्टी भनेको कम्युनिस्ट पार्टी होइन। संसारको धेरै ठाउँमा चाहिँ कम्युनिस्ट पार्टी चाहिँ के बनाउँथ्यो केही केही त्यागी योग्य नेताहरू भरभार छोडेर चाहिँ होल्टावर बनेका झोल बोकेर हिँड्ने चाहिँ के अरे नेताहरूको मात्रै पार्टी बनाए। भूमिगत कालमा त ठिकै थियो, अब खुला भइसक्यो, अब त कम्युनिस्ट पार्टीको नेता कहाँ जान्छ के गर्छ के भन्छ के व्यवहार गर्छ सबै जनताले प्रत्यक्ष देख्ने भयो, देखिनु हुनु पऱ्यो। अब कम्युनिस्ट पार्टीलाई चाहिँ खुकाको भ्युसन जस्तो घरमा लुकाएर हुँदैन, हामी जनताको बिचमा खुला हुनुपर्छ भनेर चाहिँ हामी खुला भएर आयौँ होइन। खुला भएर आएपछि अब त्यो कम्युनिस्ट पार्टी अब पुरानो ढङ्गको केही चाहिँ क्याडर्स पार्टीको रूपमा डेभलप भएको या चाहिँ केही निश्चित चाहिँ वीर विरञ्जनाहरूको चाहिँ के अरे बिचमा चाहिँ बनेको सङ्गठन जस्तो भएन। त्यस्तो सङ्गठनले अब व्यापक जनताको बिचमा पुग्न सक्दैन, हामीलाई व्यापक जनताको समर्थन चाहियो, भोट चाहियो, त्यसबाट चाहिँ चुनाव जितेर हामीले फेरि सरकार चलाउनु पऱ्यो। हाम्रो शान्तिपूर्ण संरक्षण क्षेत्र अब संसदीय क्षेत्र हो भनेर भनिसके पछाडि अब कम्युनिस्ट पार्टी पुरानो ढाँचाको क्याडर्स पार्टीको जुन चाहिँ जडताबाट मुक्त भयो मुक्त हुनु पऱ्यो र बुर्जुवारको मास पार्टीको चाहिँ अभ्यास छ नि बुर्जुवारको होइन, मास पार्टी भनेको जनपार्टी भन्छ नि, अमेरिकाको डेमोक्रेटिक पार्टी या रिपब्लिकन या बेलायतको चाहिँ टोरी पार्टी या कन्जर्भेटिभ पार्टी या चाहिँ लेबर पार्टी या अस्ट्रेलियाको लेबर पार्टी या कन्जर्भेटिभ पार्टी या इन्डियाको चाहिँ के अरे भन्नुहोस् कि अरू अरू चाहिँ के भन्नुहोस् यी सबै पार्टीहरू कस्तो भने नेता प्रधान नीति चाहिँ भयो। बुर्जुवा पार्टीको एउटा क्यारेक्टर त्यही हो कि नेता ठुलो कि नीति ठुलो भन्दाखेरि नेता ठुलो एउटा नेताले चाहिँ होइन नेताको सनक आधारमा पार्टी चलाउने तिनलाई चाहिँ यो जनवाद के हो यो केन्द्रीय त के हो भनेर चाहिँ अभ्यास गर्नु पनि नपर्नु कमिटीको प्रणाली व्यापक कमिटीको प्रणाली पनि रहेछ चुनाव बेला चाहिँ भाषण गर्दै हो पैसा उठाउँदै हिँड्यो सारा गऱ्यो चुनाव दियो चुनाव जितेपछि अब पाँच वर्ष चुपचाप भएर बस्छौँ। कम्युनिस्ट पार्टी यसरी चल्छ, कम्युनिस्टले के ठान्छ पैसा ठुलो कि सङ्गठन ठुलो भन्दाखेरि सङ्गठन ठुलो, पुँजीपतिर ठुलो कि जनता ठुलो भन्दाखेरि जनता ठुलो। अब जनता ठुलो हो चाहिँ पैसा चाहिँ ठुलो होइन, सङ्गठन सङ्गठन ठुलो विचार ठुलो हो भने हाम्रो पार्टी चाहिँ के अरे कम्युनिस्ट पार्टी चाहिँ नेता प्रधान कि नीति प्रधान हुन्छ नीति प्रधान। त्यस कारणले नीति प्रधान पार्टीले पनि नेता प्रधान पार्टीको चाहिँ अभ्यास पनि गर्नु पऱ्यो किनभने हामीलाई भोट चाहिएको जनताको बिचमा जानुपर्ने भयो। त्यसैले अब कम्युनिस्ट पार्टी चाहिँ हाइब्रिड पार्टीको रूपमा लैजानु पऱ्यो भने मदन हुँदाले कस्तो सङ्गठन बनाउने भन्दाखेरि यो चाहिँ सधैँ चाहिँ सङ्घर्ष के बन्दुक मात्रै बोकिरहने सैनिक सङ्गठन जस्तो पनि होइन, यो बुर्जुवा पार्टीको जस्तो नेता ठुलो हो भनेर चाहिँ चुनाव मात्रै हावा गर्ने अरू बेला जनताको बिचमा नजाने पार्टी मास पार्टी पनि होइन। यो पुरानो चाहिँ खालको कम्युनिस्टले अभ्यास गरेको क्याडर्स पार्टी पनि होइन, यो चाहिँ मास बेस क्याडर्स पार्टी जनताको बिचमा चाहिँ के अरे घाम पानी झेलेको सुख दुःख भोगेको होइन दिनरात नभनिकन हिँडेको व्यापक जनताको चाहिँ के अरे सेवा गरेर आफ्नो नेतृत्व के अरे पलकदमी गरेर चाहिँ सेवा गरेर चाहिँ स्थापित भएको जनताले विश्वास गरेको कार्यकर्ताहरूको व्यापक जनताले विश्वास गरेको व्यापक जनताको बिचमा लोकप्रिय बनेको इमान्दार ठानेको त्यस्तो कार्यकर्ताको चाहिँ पार्टी एमाले भनेको यो कम्युनिस्ट पार्टी निर्माणको चाहिँ के अरे संसारको इतिहासमा पहिलो चाहिँ झड्का थियो, पहिलो चाहिँ परिवर्तन थियो। त्यस कारण हामीले खालि विचार मात्रै भन्छ कम्युनिस्ट पार्टी कस्तो निर्माण गर्नुपर्छ भन्ने गर्ने यो चाहिँ गरेको आज त्यसको अभ्यासमा छौँ। अहिले हामी मिसन राष्ट्र किन चलाएको थाहा छ
मार्क्सिस्ट क्याडर्स पार्टीको निर्माण गर्दाखेरि पुरानो कम्युनिस्ट पार्टीको जडताबाट मुक्त कार्यकर्ता पार्टी नै हो, तर त्यो कार्यकर्ताले लुकेर चाहिँ भूमिका हिँडेको पार्टी कार्यकर्ता भएर व्यापक जनताको बिचमा नेतृत्व गरेको पार्टी, जनताको वर्ग संघर्षको जनजीवीको नेतृत्व गरेको पार्टी, जनताको देशभक्तिपूर्ण आन्दोलनको नेतृत्व गरेको, जनताको जनजीवीको चाहिँ आन्दोलनको नेतृत्व गरेको, यो आमूल परिवर्तनको नेतृत्व गरेको चाहिँ नेताहरूको चाहिँ पार्टीको चाहिँ छ भने हामीले मास पार्टीको चाहिँ केही के अभ्यास गर्दाखेरि त हामी अहिले चाहिँ मास पार्टीको रोग सरेछ भने बुर्जुहरूको नेता ठुलो नीति ठुलो थियो। तपाईँलाई सोध्यो भने कि एमआई ठुलो कि केपी ठुलो, केपी ठुलो हाम्रो बाघ भन्नुहुन्छ गलत कुरा। केपी ओली केन्द्रीय कमिटीको अधीनस्थ, केन्द्रीय कमिटीको अध्यक्ष त हुनुहुन्छ। हाम्रो पार्टीको विधानले अहिले पनि के भन्छ भने केपी ओली हाम्रो पार्टीको चाहिँ अहिले सबभन्दा निर्विवाद नेता, एकल नेता, कुनै विवादै छैन। तर उहाँले चाहिँ चार एउटा पार्टी सदस्य दिन सक्नुहुन्छ, हाम्रो विधानले हुनुहुन्छ पार्टी सदस्य चाहिँ तल कमिटीको स्वीकार गर्छ, जिल्ला कमिटीको, जिल्ला कमिटीको स्वीकार गर्दा प्रदेश कमिटीले अनुमोदन गर्छ, केन्द्रीय कमिटीले त्यसलाई चाहिँ प्रमाणित गर्छ। एउटा चाहिँ व्यक्तिले चाहिँ चार अध्यक्षले चार पार्टी एउटा एकजना व्यक्तिले पनि पार्टी सदस्य दिन सक्नु, एकजना व्यक्तिलाई पनि कुनै कमिटीमा सिधा राखिदिनु सक्दैन, त्यो पनि कमिटीको निर्णय गरेर कमिटीकै थ्रु जानु पऱ्यो हाम्रो अध्यक्ष पनि। यो भनेको के भनेदेखि हाम्रो पार्टीमा नीति नेता प्रधानहरू नीति प्रधान अहिले चाहिँ तपाईँहरू नेता प्रधानको रोल आयो भने सबैमा चाहिँ के भन्छ पार्टीको अध्यक्ष हुने बलत, जिल्लाको अध्यक्ष हुने बलत, अनि अध्यक्ष भयो जिल्लाको अध्यक्ष भएपछि सांसदमा आफ्नै नाम सिफारिस गर्न पाइन्छ भने त्यही बलगर, वडातिर गयो भने चाहिँ त्यो वडा अध्यक्ष किन बनिरहेछ, वडा अध्यक्ष भइयो भने वडा सदस्य वडा अध्यक्ष भोलि पालिका वडा अध्यक्षमा आफ्नै सिफारिस गर्न पाइन्छ, अरू भयो भने के हुन्छ के हुन्छ। यो पुर्जुहरूको पार्टीको अभ्यास हो, हाम्रो कम्युनिस्ट पार्टीको अभ्यास होइन। यस्तो रोग कहाँ छ त भनेर चाहिँ मिसन राष्ट्रमा गएको देखियो नि। त्यस कारण चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो पार्टी नेता प्रधान भने नीति प्रधानको सिद्धान्तमा अडि भएको पार्टी हो। त्यसैले चाहिँ मैले सिद्धान्त कुरा यति मात्रै गर्छु। अब जनताको बोलीले जनवाद जनवादको चाहिँ जनवादले के गर्यो भनेदेखि मुलुकमा शान्तिपूर्ण जनक्रान्ति पुरो, शान्तिपूर्ण जनक्रान्ति पुरो हुँदाखेरि हामीले चाहिँ के भन्नु, हाम्रो हिजो के भनेको थियो, हाम्रो शत्रु सामन्त वर्ग हो, वर्गीय हिसाबले हाम्रो शत्रु दलाल नोकर साहेब पुँजीपति वर्ग हो, सामन्त वर्ग चाहिँ के अरे अहिले राजतन्त्र समाप्त भयो, सामन्तवाद समाप्त भयो, वाद भनेको व्यवस्थाको कुरा हो, वर्ग सामन्त वर्ग भनेको वर्गीय छ अरे, त्यसको चाहिँ वर्गीय चाहिँ स्ट्याटस हो त्यो होइन, वर्गीय छ अरे सामन्त वर्ग, अनि चाहिँ व्यवस्थाको छ अरे सामन्तवाद, सामन्तवाद भनेको सामन्तको हित गर्ने राज्य व्यवस्था भनेको, पुँजीवाद भनेको पुँजीवादको हित गर्ने शासन प्रणाली भनेको, शासन व्यवस्था भनेको समाज भनेको। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यो सबै चिजलाई हेरेर शान्तिपूर्ण जनक्रान्ति पुरा भयो भनेर हामीले चाहिँ नौमा जुन भनेको थियौँ, दसौँमा आएर हामी त्यो क्लियरली भयो शान्तिपूर्ण जनक्रान्ति पुरा भयो। त्यो क्रान्तिले चाहिँ सामन्तवाद अन्त्य गर्यो, सामन्तवाद अन्त्यसँगै सामन्तवादको नायकीय राजतन्त्र पनि समाप्त भयो। तर हामीले भनेको एउटा स्वतन्त्र बाँकी छ, त्यो भनेको दलाल पुँजीवाद, दलाल नोकरसाही पुँजीवाद, दलाल पुँजीवाद भनेको त्यसको छोटो मात्रै परिभाषा भन्छ। दलाल पुँजीवाद भनेको के हो भने विदेशी पुँजी र प्रविधि नेपालमा ल्याउनको लागि ती चाहिँ के अरे देशहरूको ती संस्थाहरूको कम्पनीहरूको चाहिँ दलाली गरेर ब्रोकरिङ भन्छ नि, दलाली गरेर नेपालमा चाहिँ तिनीहरूलाई चाहिँ के अरे ल्याउनको लागि उसले यहाँ नेपालको चाहिँ शासकहरूसँग मन्त्रीहरूसँग सचिवहरूसँग नेपालको सरकारसँग उसले चाहिँ उनीहरूलाई चाहिँ जुटाइदिन्छ, अनि त्यहाँ उनीहरूको पुँजी र प्रविधि यहाँ लगानी गर्ने वातावरण मिलाउँछ, त्यस भए उसले कमिसन खान्छ, बिना पसिना उसले करोडौँ अर्ब रुपियाँ कमाउँछ, त्यो दलाल पुँजीपति भयो। अर्को कुरा विदेशी चाहिँ के अरे कम्पनीहरूले विदेशी सरकारले उत्पादन गरेका सामानहरू मेरो चाहिँ के अरे हामीसँग चाहिँ यो पनि चाहिँ विदेशमा भनेको एउटा कुनै सामसङ इलेक्ट्रोनिक या कुनै कम्पनीले बनाएको होला, तपाईँ सबैको हातमा चाहिँ तपाईँको मोबाइल छ, या त सामसङ कम्पनीको होला, या चाहिँ तपाईँको चिनिया चाहिँ कम्पनी के हुन्छ, या त त्यो यता के अरे ओप्पो के हुन्छ इन्डियातिर कम्पनीको, या चाहिँ तपाईँको आइफोनको चाहिँ कम्पनीको एप्पल कम्पनीको होला, त्यसको उत्पादन एक ठाउँमा हुन्छ, तर संसारभरि त्यसको चाहिँ कन्ज्युमर भइसकेको थियो ग्लोबलाइजले गर्दाखेरि। कुनै चाहिँ के अरे देशको चाहिँ ठुलो ठुलो कम्पनीहरू या पुँजीपतिहरूको या घरानीहरूको चाहिँ या कुनै सरकारको ती सामानहरू चाहिँ आफ्नो देशमा चाहिँ के अरे बिकाउनको लागि त्यहाँ देशको चाहिँ सरकारसँग त्यहाँको मन्त्रीहरू चाहिँ त्यहाँको सचिवहरू त्यहाँको हाकिमहरूसँग चाहिँ समन्वय गरेर
ti saman aku sih bazar sih ke Nepal aja bangun sih. Pratu itu company itu saman Nepal aja harus bisnis aku sih bisnis aku ya tuh jadi agent money aku bapak, mulai tuh pura komision bangun sih. Jadi sekarang dalal puji bazar kotor khatera aku nih. Dalal puji bazar sih tuh aku rujuk aku sih jangan lagi. Dalal puji bazar beri beri orang company kau lagi. Tuh lihat aku mudah sih tuh aku kira motor ini kamu. Jadi sekarang nih, rasio puji saya udah mana kau ini. Jadi aku tidak akan kasih kamu. Paling mati di mana? Nokor sah puji bazar nih aku setuju. Nokor puji bazar sah apa nih? Amru birokrasi, amru nizamati karmachari pranali kasto cha, nokor chai nokor pani cha tyaha, tyaha shah pani cha, artha tyaha malik pani cha tyaha ke re das pani cha bhaneko, karma tallo karmachari sabai das jastai bhayo ke re nokor jastai bhayo malikko agadi ke re hakimko agadi kehi bhannu sakcha, kehi garnu sakcha, kehi pani garnu sakcha, usle jaha bhanera ke garnu paryo usko biruddha bolnai bhayo, tyasa tallo karmachari chai nokor jasta Aki mo rusumi sabai sai tama kosi sahaka sarara kosa. Bo yesu korma tsari ko yose kere korma tsari le, tu dalal kunji poti le sai tolo kosi biti biti sisi kunji le poro biti le onga tiri hosi ase sama le onga tiri hosi. Tesala sai tesle kanon bonai tino poro, tesle bini poro kia bonai tino poro. Nani tosi porsi bonai le watu, tele poli komisar kanto tore tore dalal kunji poti poro kaba tato kompani bata. Tesala nokor sap kunji poti ko poni poro biti sisi dalal kunji poti le. Karena ada grup samaj itu mukjir satu jenis dalal kunjipati baru itu logika kunjipati baru. Oh, amru kerjaan di lantai nasional ini adalah samaj baru itu kami samaj baru itu muncul. Ini grup itu. Isu nama biaya kebiri saya tidak hanya golongan mati tapi juga yang lain. Jadi sekarang kami santi punya jalan kaki pura baru. Santi punya jalan kaki pura baru guna amru samaj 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 dalal baru. Boleh benda yang ada samaj ada orang yang baru amru samaj ini. Jalbadi jadwal jalbadi yang mau proses baru atau naik hal kunjipati yang mau proses baru. Yo naik harga punjikan itu pada semasa pada pukul naik kami sepadu pun netto saja. Dalam punjikan itu netto itu boleh kita punjikan sahur jual tiga lantas semasa jual tiga lantas. Eka dia punjikan tiga lantas sahur semasa jual. Mana sih tanda bahasa? Hamil mukia dosa nali ko. Dalam punjikan itu barang kau pergi sahur le. Biasa ke sahur punjikan itu biasa. Purana punjikan itu khalat pun punjikan itu biasa. Jadi sekarang dalam punjikan itu barang aja hamil semua mukia dosa nali berarti orang aja. Kongres sih dalam punjikan itu barang kau mukia sih neta. Rah prabud dalal kunjipati baru gaya sih perintah gunit parti. Loso pun dalal kunjipati baru gaya perintah gunit parti. Raso pun dalal kunjipati baru gaya perintah gunit parti. Baru gaya sih, ini semua parti dah amra dusman. Artinya amra perintah parti amra perintah gunit. Jadi mawadi sih cuma yang boleh apula maksudnya bantah, bantah. Apula komunisnya bantah. Apula orang ini tidak sesuai samajwad lawan bantah. Tapi samajwad birodi kunjipati dalal kunjipati baru gaya parti kongres lah sih kanwa. Lepas itu samajwad lawan bantah. उसले सिद्धान्त यिनले काम गरेर भनेको हामीले यही भइरहेछ भन्ने कुरा गर्नुपर्छ नेपालमा छोडी यसको चाहिँ खण्डन हुन सके किन हामीले विचारको कामै गरेर जिल्ला जिल्ला मैले कुरा बुझेकै छ आज हाम्रो धेरै आज पनि मलाई बेसेर कङ्ग्रेट स्थितिको लागि काङ्ग्रेस र एमाले मिलेर चाहिँ अरूलाई चाहिँ हिस्सा पारेर सरकार चलाउनु पर्यो सैद्धान्तिक हिसाबले त्यो चाहिँ गलत हुन्छ फेरि पनि चाहिँ के रहेछ त्यसो धोकाधडी भयो भने हामीले चाहिँ बल गर्ने चाहिँ गएको वामपन्थी देशभ्रमण र प्रोजेक्ट शक्तिहरू बिचकै मोर्चा बनाउनु पर्छ हामीले हाम्रो सिद्धान्त जरुरी त्यही भन्छ कहिले कहिले विशेष परिस्थितिमा हामी काङ्ग्रेसमा मिलेर चाहिँ पञ्चायत हारेको होइन किन काङ्ग्रेस भन्दा पञ्चायत चाहिँ के अरे हाम्रो ठुलो दुश्मन भएको हाम्रो ठुलो दुश्मनलाई फाँड्नलाई सानो दुश्मनलाई साथी लिएर हिँडेको हामीले कार्यनीतिमा चाहिँ दबाई हुन्छ त्यो कुरो हाम्रो ठिक थियो त्यस कारण हामीले पञ्चायत फाल्न सक्यौँ फेरि पछि राजा फाल्दाखेरि पनि काङ्ग्रेससँग मिलेर चाहिँ अरू चाहिँ पुँजीवादी पार्टीहरू कम्युनिस्ट पार्टीहरू चाहिँ सबै मिलेर चाहिँ हामीले राजा फालेको अब त राजा पनि गयो पञ्चायत पनि गयो बौद्धिक व्यवस्था पनि गयो अब चाहिँ लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि संघीय लोकतान्त्रिक गणतन्त्र विरोधी शक्तिहरू चाहिँ अब हाम्रो दुश्मन राष्ट्रपतिले के भन्छ प्रदेश सरकार खारेज गर यो संसदीय प्रणाली होइन राष्ट्रपति प्रणालीमा आऊ भन्छ अनि राप्रभु के भन्छ सेक्युलर स्टेट चाहिँ खतम गर्नु हिन्दू स्टेट डाउन पऱ्यो भन्छ हिन्दू स्टेट किन भनेको हिन्दू स्टेटसँगै राज्य संसदै आउँछ तिनीहरू जुम्लिया सन्तान हुनु भनेर भन्छ राजतन्त्र सिधै उखाल गर्नुहोस् भनेर चाहिँ भनेर सेक्युलरिजमको विरोध गरेर हिन्दुइजमको चाहिँ समर्थन गरेर त्यो भित्र उसको चाहिँ फेरि पनि आजको चाहिँ तपाईँको माओवादीले के अरे राप्रभुले चाहिँ राजा चाहिँ के अरे को चाहिँ अभिनन्दन गर्दै हिँडेको छ हाम्रो अध्यक्षले अस्ति भन्नुभयो अज्ञानीहरू मूर्खहरू के भन्छ के भनेर चाहिँ राप्रभु तिर्लाले त्यसो भन्नुभन्दा मैले चाहिँ के भन्छु भनेदेखि सैद्धान्तिक तर्क गरौँ न राजतन्त्र भनेको मध्ययुगीन चाहिँ के अरे समाज व्यवस्था हो अहिले त हामी त लोकतन्त्रबाट आएर गणतन्त्रमा आइसक्यौँ गणतन्त्र माथिको सिमाना छैन गणतन्त्रको विकल्प चाहिँ अझ उन्नतिशील गणतन्त्र मात्रै हुन्छ त्यसको विरुद्ध विकल्प चाहिँ राजतन्त्र हुँदै हो राजतन्त्रमा फर्किने भने त कस्तो हो भनेदेखि उहिले उहिले के हुन्थ्यो हामी
बिजुलीको चाहिँ उपचार के रे आविष्कार नहुँदाखेरि अहिले कम्प्युटरको चाहिँ के रे आविष्कार नहुँदाखेरि कहिले के हो कम्प्युटरको चाहिँ के रे यो चाहिँ सबै कुराको आविष्कार नहुँदाखेरि पेनको यो चाहिँ के रे साइनबोर्डको कम्प्युटरको डेस्कटपको चाहिँ के रे ल्यापटपको चाहिँ विकास नहुँदाखेरि के हो हामी त खरी पार्टीमा पढ्थ्यौँ नि त खरी पार्टी ल्यायो त्यसबाट खरी ल्यायो त्यहाँ लेख्छौँ मैले लेखेँ अब कखर पढ्दाखेरि त्यो खरीपाटी युगबाट हामी त्यसबाट चाहिँ बल्ल बल्ल चाहिँ हामी कापीमा लेख्न थाल्यौँ सिसा कलमले पेनले होइन फाउन्टेन पेनले होइन पछाडि फाउन्टेन पेनको आविष्कार भयो फाउन्टेन पेन लेख्यौँ अहिले फेरि डट पेनहरूको चाहिँ बल पेनहरूको आविष्कार भयो डट पेन अप्सन अब त्यसले लेख्नै परेन अब त कम्प्युटर आइसक्यो ल्यापटप आइसक्यो होइन यो ल्यापटपको चाहिँ जमानामा चाहिँ आइसक्यो हाम्रो शिक्षा प्रणाली तर अहिले पनि जब खरीपाटीको माग गर्नु चाहिँ जति मूर्खता हुन्छ यो गणतन्त्रको युगमा आएर कि रातल प्रमाण भनेर त्यस्तै मूर्ख भन्नु पऱ्यो अनि अब त्यो तर्कको पहिला बेला आएको के अरे बत्तीको विकास नहुँदाखेरि त हामी त आउँदैनमा के गर्थ्यौँ औडले औडो होला र चाहिँ हामी चाहिँ पार गर्ने थिएनौँ या त जुनगिरीको सहारा लिनु पऱ्यो या त औडोको सहारा लिनु पऱ्यो हामी अँधेरामा चाहिँ छिजोलाउनु लागि अब त चाहिँ सडक बत्ती छ छोट बत्ती आइसक्यो हात हातमा चाहिँ तपाईँको टर्च लाइट छ हाम्रो के अरे टर्च बत्ती बाल्नै पऱ्यो सबै खालको मोबाइल छ त्यही बत्ती छ हात हातमा चाहिँ मोबाइल चाहिँ के अरे टर्च लाइट चाहिँ आइसक्यो अब फेरि पनि तपाईँको रातमा खोज्ने भनेको त त्यो युगबाट फर्केर फेरि पनि औल्टो युगमा फर्किनु जस्तै हो त्यसमा कति सम्भव छैन समाजको युगतिर फर्काउने ढुङ्गो प्रतिज्ञा गरेर उठाउनु प्रतिमा गर्नु त्यसको वर्गीय हिसाबले चाहिँ विचार गर्छ मेरो सबभन्दा हाम्रो चाहिँ सबभन्दा चाहिँ हाम्रो के अरे सबभन्दा धेरै चाहिँ वर्गीय चाहिँ पुरस्कार गर्नुपर्ने बजार पुरस्कार उनीहरूसँग यो कुरा बुझ्नु पऱ्यो अनि अहिले बुझ्नु पऱ्यो के राजसभा राजसभा चाहिँ त्यही हाम्रो विकल्प हुन्छ कोही चाहिँ तपाईँको हात्तीको विकल्प चाहिँ तपाईँको खराएर देखाएको छ के हात्तीको विकल्प खराएर देखाएको छ अब गोरीको विकल्प चाहिँ सानो चाहिँ तपाईँको त्यो के अरे पा हुन्छ नि खोलामा देखाएको छ पालाई चाहिँ के अरे बनाए जस्तो होइन मात्र के हो भने हामी सुनिरहनु पर्छ हाम्रो आचरण व्यवहारबाट चाहिँ मान्छेहरू के हुन्छ अलिकति असन्तुष्ट बनाएको छ जे डेलिभरी दिनुपर्छ त्यो दिनुपर्छ अनि अर्को कुरा चाहिँ भनेको छ के भनेदेखि हाम्रो जे प्रचार हुनु पर्थ्यो सबै हाम्रो विरुद्धमा दुई तिनवटा बिम्ब तयार गरेको छ यो पुँजीवादी समाजमा पुँजीवादी चाहिँ मिडिया पुँजीवादी बिग हाउस त्यो चाहिँ के अरे बिम्ब तयार गर्ने बिम्ब भनेको के हुन्थ्यो सबै पार्टी उस्तै हुन् भने त्यसमा हामी सबै कन्भिन्स छौँ कि यो चाहिँ पाउँ खै हाम्रो पार्टी त्यस्तै कामै लाग्यो सबै सबै पार्टी त्यस्तो हो भने यहाँ कुरो यहाँ चाहिँ कोही असल पार्टी छैन त्यस कारण नेक्स्ट टाइम चाहियो भनेर चाहिँ ए माओवादीमा त के अरे माओवादी र काङ्ग्रेस त कायदा भएको थियो सबै पार्टी कस्तो हुने रहेछ हामीलाई पनि एमालेको दाना लगाइदिन्छ हामी त ठिकै एमाले जस्तो असल पार्टी छ तर एमाले त्यो त्यो कुरा किन नोक्सान छ भने एमाले जस्तो चाहिँ असल पार्टी सामाजिक चाहिँ सुधारका सब कुराहरू ल्याउने पार्टी त्यो सामाजिक सुरक्षा के अरे भत्ताको प्रबन्ध गर्ने पार्टी त्यो समृद्ध नेपालको अभियान सुरु गर्ने पार्टी त्यो स्वाधीनताको लडाइँमा चाहिँ अग्रपङ्क्तमा रहेर चाहिँ आफ्नो मुलुकको चाहिँ के रक्षा गर्ने पार्टी त्यो अनि भारतले चाहिँ जे गर्ने त्यस पछाडि यिनी भारतीय दलहरू चाहिँ राष्ट्रिय स्वाधीनलाई भारतसँग लड्ने पार्टी एउटै हुन्छ नि खोइ हामी त्यो त्यसको चाहिँ एकतिर प्रतिवाद गर्न सकेको त्यो बिम्बलाई भत्काउन सकेको खोइ हामी त्यो बिम्बलाई भत्काउनुपर्छ एमाले एक नम्बरको राष्ट्रिय स्वाधीन पार्टी हो एमाले चाहिँ पार्टी बोलियो भने पनि हाम्रो राष्ट्रिय स्वाधीनता राष्ट्रिय स्वतन्त्रता भौगोलिक अखण्डता धारामा पर्छ जोखिममा पर्छ भन्ने कुरो बुझ्नुपर्छ व्याख्या अन्त तपाईँले मैले भन्नु खोजेको एउटा त्यो पनि छ यो सबै पार्टी उस्तै उस्तै भन्ने बिम्बलाई चाहिँ च्यार्नको लागि एमाले सबभन्दा सर्वश्रेष्ठ पार्टी हो सबभन्दा चाहिँ देशभक्त पार्टी हो सबभन्दा लोकतान्त्रिक पार्टी हो सबभन्दा विकास गर्ने पार्टी हो सबभन्दा सुशासन चाहिने पार्टी हो यो मुलुकमा अहिले आमूल परिवर्तनको हरेक मोर्चामा नेतृत्व गरेको पार्टी यही त्यही पार्टी हो नागावलीको सामना त्यसैले गर्यो नयाँ नक्सा त्यसैले बनायो आफ्नो भूमिको भूभागको चाहिँ दावा त्यसैले गर्न सक्यो अनि दुई देशबिचको सम्बन्ध ठुलो देशहरू चाहिँ ठुलो सानोको आधारमा होइन सानो सम्बन्धको आधारमा होइन स्पष्ट विदेश नीति ल्याउने काम के अरे परराष्ट्र नीति ल्याउने काम त्यसैले गरौँ अनि नेपाली जनतालाई एउटा चाहिँ विकासको चाहिँ विकास हामी नेपालीले गर्न सक्छौँ भनेर चाहिँ एउटा सपना चाहिँ भनेर सपना देखायो उत्साह जनजनताले भन्ने कुरा भन्नु परेन हाम्रो कलम कहाँनिर चल्छ आज चाहिँ आजको राजनीति र चाहिँ सङ्घापुर लेखनमा पनि राजनीति लेख्नै छैन हामीले हाम्रो पार्टीको पक्षमा हाम्रो विचारको पक्षमा हाम्रो सिद्धान्तको पक्षमा खोइ हामीले कलम चलाउँछ जागिर मात्रै खाने हो भने त हामी त कसरी नेपाली भन्छौँ जागिर पनि खाने त्यो जागिर मार्फत आफ्नो चाहिँ के अरे पार्टीको पक्षमा के अरे लेख्नु पनि भयो अप्रधान विश्व त्यसको त्यसो बिम्ब तयार गर्नु पऱ्यो नि अर्को बिम्ब भनेको के तयार गरेको छ केपी ओली भ्रष्टाचारी हो केपी ओली भ्रष्टाचारी हो
कस्तो त्यो सबै चाहिँ धेरै खण्ड नगरेको म तिमीहरूबाट पाउँदिन मैले आफूले धेरै चाहिँ गराएको छु मेरो मै श्राव नेताले केही धेरै गराएको छैन लाग्दैन मलाई बालकुण्डमा गएर धेरै चाहिँ खुराफातीको कुरा त गरायो होला तर पार्टीलाई बचाउने कुरा पार्टीको अध्यक्षलाई बनाउने कुरामा कसरी चाहिँ समाधान लडाएको छ त्यो लड्नु पर्ने कुरा के थियो भने केपी ओली केपी ओलीकै कारणले चाहिँ तपाईँको छानबिन भएर ललित निवास प्रकरणमा चाहिँ के अरे बालवाटाको चाहिँ के अरे प्रधानमन्त्री निवास पनि जग्गा चाहिँ व्यक्ति व्यक्तिले चाहिँ व्यक्ति नाममा चाहिँ बेचेको चाहिँ कुरा त्यसमा मुलुकको प्रधानमन्त्रीदेखि मुलुकको चाहिँ सम्बन्धित मन्त्रीदेखि लिएर मुलुकको चाहिँ के अरे भूमि सुधार चाहिँ के अरे मन्त्रालयदेखि लिएर त्यसको चाहिँ के अरे भूमि सुधार विभागको चाहिँ सचिवदेखि लिएर सबै सबै सामेल छन् त्यो कुरा पत्ता लगाउने मान्छेको त्यो कार्यवाहीलाई चाहिँ सिफारिस गर्ने मान्छेको त्यो केपीले होइन ललित निवास ललित निवास प्रकरणमा चाहिँ भ्रष्टाचार गरेको केपीले भनेर व्याख्याहरू चाहिँ हामी सुनेर बस्छौँ भ्रष्टाचार चाहिँ अन्त्यको लागि अभियान चलाउने मान्छेलाई चाहिँ भ्रष्टाचार गर्ने खोइ अहिले त्यो बिम्ब चाहिँ च्यात्न सक्यो हामी एमाले हुनुको अर्थ के हो गाउँको किसानले चाहिँ कोदो के अरे हातमा चाहिँ कोदो खुट्टो कोदो सम्हाल्ने मान्छेले चाहिँ लेख्यो हुनु मिल्छ लेख्ने त मारे होला नि लेख्ने त हामीले होला हामी जस्तो चाहिँ नेताले भन्ने होला नि लेख्ने त बुद्धिजीवीले भन्ने होला नि त यो मिडियामै काम गरेर तपाईँको त्यो काम चाहिँ मुख्य कुरा होला नि त्यो कुरा यो कुरा चाहिँ त्यस कारण त्यो बिम्ब चाहिँ च्यात्नुपर्छ हामी भत्काउनुपर्छ केही बोली भ्रष्टाचारी हो केही बोली मण्डले हो भन्छ यसको चाहिँ राष्ट्रवाद त देखाइसक्यो कस्तो देखाइसक्यो राष्ट्रवाद हुन्छ नाकाबन्दीको सामना गरेको र दुनियाँले देख्ने गरेर त्यत्रो नेतृत्व गरेको मान्छे चाहिँ नाटक हुन्छ अन्तर्राष्ट्रवाद हुन्छ त्यो नक्सा त बनाएर छोडेको इन्डियामा गएर भने यो नक्सा त हाम्रो भयो त्यही भन्नु यो चाहिँ तपाईँको पञ्चशीलको सिद्धान्त यो चाहिँ मिलाउनु पऱ्यो भनेर भन्ने मान्छे यही होइन संसारबाट डक्ट्रिन बनेको अर्को देशमा भएको भए डक्ट्रिन बनाउँथ्यो एउटा सिद्धान्त बनाउँथ्यो त्यो सिद्धान्त भनेको के भन्दाखेरि यो चाहिँ आज चाहिँ तपाईँको चिन र अरू चाहिँ सानो देशहरू बिचको सम्बन्ध भारत र अरू सानो देशको भारतको चाहिँ आफ्नो छिमेकी मुलुकसँग कसैसँग सम्बन्ध राम्रो छ या त भुटान जस्तै एसोसिएटेड कन्ट्रीमा चाहिँ दर्ज हुनु तयार हुनु पऱ्यो मतलब बङ्गलादेश हेर्नुहोस् पाकिस्तान हेर्नुहोस् श्रीलङ्का हेर्नुहोस् नेपाल कुन देशसँग राम्रो छ भन्नुहोस् त उसको चाहिँ यो चाहिँ हेगेमोनिक चाहिँ जुन एटिच्युड छ जुन चाहिँ त्यो प्रबुद्धवादी चाहिँ शैली छ त्यसको विरुद्धमा हामीले एउटा सिद्धान्त ल्यायौँ देशहरू ठुलो सानो हुनसक्ला देशहरू घरेलु गरी पनि हुनसक्ला देशहरूलाई पनि धेरै थोरै पनि हुनसक्ला तर त्यो जनसङ्ख्याको आधारमा त्यो भूगोलको आधारमा या चाहिँ के अरे भनेगरीको आधारमा चाहिँ दुई देशबिचको सम्बन्ध विभाग मुनासिब छ संयुक्त राष्ट्रको चार्टरले पनि के भन्छ स्वतन्त्र दुई स्वतन्त्र मुलुकहरू बिचको चाहिँ सम्बन्ध डिस्पाइट अफ भन्छ नि हामी अङ्ग्रेजीमा इन स्पाइट अफ डिस्पाइट अफ पोभर्टी अथवा चाहिँ तपाईँको जियोग्राफिकल चाहिँ जुन एरिया या पपुलेसन त्यसको आधारमा होइन कि दुई स्वतन्त्र मुलुकहरूको दुई सार्वभौम मुलुकहरू बिचको सम्बन्ध सार्वभौमिक समानताको आधारमा हुनु पऱ्यो एकले अर्को अन्तिममा आउनु हस्तक्षेप नगर्ने चाहिँ पञ्चशील सिद्धान्तको आधारमा हुनु पऱ्यो आपसी लाभ र हितको चाहिँ आधारमा हुनु पऱ्यो ठुलो र सानोको आधारमा होइन धनी र गरिबको आधारमा होइन भनेर चाहिँ साउथ एसियामा पहिलो चाहिँ त्यो चाहिँ त्यो डक्ट्रिन चाहिँ अगाडि सार्ने व्यक्ति चाहिँ हाम्रो पार्टीको अध्यक्ष के विषयमा आउने खोइ त्यसलाई हामी त्यसमा चाहिँ के अरे प्रस्तुत गर्न सक्यौँ उल्टो त्यही मान्छेलाई यसले चाहिँ तपाईँको कतातिर हाम्रो डाइभर्ट गर्छ स्याल आयो स्याल आयो स्याल के अरे चिलायो भने स्यालले खोरा बसेर कुखुरासँग दिएर त हामी के गर्छौँ अर्को उसले चाहिँ तपाईँको के भन्छ केपी ओलीले चाहिँ उहाँ के भन्छ त्यो इन्डिया गुप्तचरको मान्छे अजित दोवाललाई भेट्नु अजित दोवाललाई भेट्नु हजुर ती मोराहरू आफ्नो अजित दोवालको ढिलामा गएर चाहिँ तल चाट्न जान्छन् हाम्रो प्रधानमन्त्री के गर्यो भने सबैले थापा गरेर चाहिँ मेरो चाहिँ ढिलामा भेट्न हो भनेर अनि उसले के भन्छ हल्ला गर्छ त्यही प्रचण्ड होइन भारतको राजदूतको सहसचिव सरको मान्छे होइन सचिव पनि होइन सहसचिव जस्तो मान्छे कहाँ चाहिँ उसले जान बोलायो त्यहीँ गएर चाहिँ लुकीसुकी त्यहीँ भेट्न जाने नेताहरूले के हल्ला गर्यो भनेदेखि केपी ओलीले भारतको गुप्तचरलाई चाहिँ घरमा बोलाएर भेट्यो गर उसले त के बिरायो सबैले देख्ने गरेर चाहिँ दुई देशको सम्बन्ध भएर भेटेको तर त्यही कुरालाई चाहिँ तपाईँको हाम्रो राष्ट्रवादसँग गाँसेर भारतको चाहिँ इसारामा नाच्ने भारतका मान्छेलाई चाहिँ भेट्ने भनेर चाहिँ त्यसो पनि यस्तो चाहिँ हाम्रो चाहिँ प्रतिवाद छैन हामी के गर्दैछौँ त हामी पार्टी पोलिटिक्स गर्दैछौँ कि या चाहिँ इन्डियाको चाहिँ पपेट भएर काम गर्दैछौँ कि या काङ्ग्रेसको चाहिँ तपाईँको अमुख चाहिँ समर्थक भएर बसिहाल्छ कि भूमिगत प्रश्न हुनु पऱ्यो नि हाम्रो दायित्व त हुनु पऱ्यो नि यही मतको मान्छेले भन्छु तल पार्टीको चाहिँ वरिष्ठ उपाध्यक्षदेखि लिएर तल सबैलाई पनि भन्छु कोठामा चाहिँ नेताहरूको बिचमा सर्वमुखी पनि भयो भने आमको चाहिँ भन्नु पऱ्यो त्यसको प्रतिवाद गर्नु पऱ्यो त्यही बाजुको जनता बोलिरहेछ बादमा
त्यसकारणले गर्दाखेरि चाहिँ त्यो सिद्धान्तको कुरा मैले यति मात्रै कुरो पार्टीमा भेज्नु अनि त्यो के राष्ट्र भनेको पार्टी त्यसको के हैसियत भने दस वर्षको बच्चाले के हो चिया गरेर गराउँछ त्यसलाई दुःख दिनु पर्छ तर हजुरआमाले चाहिँ त्यो लिटो भइदिनु पर्छ त्यो रुबी लामिसनको हैसियत पनि त्यति मात्रै हाम्रो तपाईँ त हाम्रो पार्टीको इतिहास पनि बुझ्नु पऱ्यो हाम्रो पार्टी स्थापना भएको 2035 साल पुस 11 गते बसेको जन्मदिनको दिन नेकपा माले भनेर चाहिँ गठन गरे नेकपा माले गठन भएको चाहिँ 11 वर्षभित्र नेकपा एमालेको मालेको नेतृत्वमा मदन भण्डारीको नेतृत्वमा संयुक्त वाममोर्चा भन्यो काङ्ग्रेसमा के अरे संयुक्त मोर्चा गरेर पञ्चायत धारण 2035 सालमा एमाले नबनेको भए सायद 2046 सालमा पञ्चायत जाने थिएन त्यो पञ्चायत फाल्नुपर्छ भने नीति बनाउनु चाहिँ कोही थिएन काङ्ग्रेस र कम्युनिस्ट मिलेर पञ्चायत फाल्नुपर्छ भने भन्न सक्ने मान्छे कोही थिएन त्यस कारणले हाम्रो पार्टी गौरवशाली पार्टी हो किन गौरवशाली नेतृत्व भाइहरू गौरवशाली के अरे दोहोऱ्याएको गौरवशाली किन भने त्यो बुझ्नु पऱ्यो नि हाम्रो पार्टी गौरवशाली किन भन्छ कि हाम्रो पार्टी एमाले नभएको भए हिजोको माने आजको एमाले नभएको भए पञ्चायत जाने थिएन 46 साल पञ्चायत जान सक्थ्यो होला 76 सालमा ए 96 सालमा जान सक्थ्यो होला तर हाम्रो पार्टी नभएको भए संयुक्त कम्युनिस्टर बिचमा संयुक्त वाममोर्चा बनाउने 7 दलको अहिलेको माओवादीहरू सबै चाहिँ त्यो काम लाग्न चाहिँ बाहिर बसिरहेको थियो अनि पञ्च पहिलोचोटि कङ्ग्रेस र कम्युनिस्ट मिलेको हुनाले पञ्चायत गयो त्रिपक्षीय चाहिँ सदस्य द्विपक्षीय मिलेपछि अर्को त कमजोर भइहाल्यो नि हाम्रो पार्टी यस कारणले गौरवशाली पार्टी हो जसको नीतिगत नेतृत्वमा वैचारिक नेतृत्वमा सङ्गठनात्मक चाहिँ क्षमताको आधारमा 46 सालको चाहिँ आन्दोलन भयो कङ्ग्रेसहरू पनि त्यो आन्दोलनमा सामेल गरायो र के अरे निरङ्कुश राजालाई संवैधानिक बनायो निर्दलीय तानसाय पञ्चायत व्यवस्था अन्त्य भएर बौद्धीय व्यवस्था आयो र खुब्रो व्यवस्था आयो र कम्युनिस्ट पार्टी प्रचार गर्ने ठाउँ मिलायो त्यसैले हाम्रो पार्टी गौरवशाली पार्टी हाम्रो पार्टी त्यस्तो गौरवशाली पार्टी हो जसले 2049 सालको चाहिँ माघ महिनामा आफ्नो महाधिवेशन सम्पन्न गरेर संसारको कम्युनिस्टहरूलाई चाहिँ सन्देश दियो रुसमा चाहिँ सोभियत मोडलको कम्युनिजम ढलेको हो सोसलिजम ढलेको हो मार्क्सवादीवाद ढलेको होइन हामीले भन्यो सोभियत मोडलको चाहिँ के अरे मोडल चाहिँ असफल हुँदै भन्छ कम्युनिस्ट के अरे मार्क्सवादप्रति मार्क्सवादको शान्ति विकास हट्दैन जबसम्म संसारमा सोसल उत्पीडन भेदभाव र जालजेल कायम रहिरहन्छ षड्यन्त्र कायम रहिरहन्छ वर्गीय सङ्घर्ष भइरहन्छ त्यो बेलासम्म मार्क्सवादको औचित्य कायम रहन्छ साम्यवाद आइसकेको चाहिँ मार्क्सवादको औचित्य सकिएर भन्ने पहिलो व्यक्ति मात्र हुँदैन अनि हाम्रो पार्टी संसारको संसारभरको कम्युनिस्टहरूलाई चाहिँ अब बदलिँदो परिस्थिति अनुसार आफ्नो नीति अवलम्बन गरेर चाहिँ अगाडि बढ्नुपर्छ र कम्युनिस्टको चाहिँ साम्यवादको समाजवादको चाहिँ तपाईँको प्रभावलाई विस्तार गर्नुपर्छ भनेर त्यो विस्तार गरेको हाम्रै चाहिँ जनताको विभाजनको कारणले हो साउथ अफ्रिकामा जानु त्यही चाहिँ नीति अपनायो सेन्डनिस्टहरू चाहिँ त्यो निकारको त्यही नीति अपनायो युरोपको सबै कम्युनिस्टहरू त्यही नीतिमा चाहिँ चुनाव लडिरहेका हुन्छ सर्वप्रथम सबै कम्युनिस्ट त्यही नीतिमा सबै आज इक्वेडरमा या चाहिँ तपाईँको के अरे अझ अर्जेन्टिनामा या चाहिँ ब्राजिल सबै वामपन्थी लिडरहरू छ भेनेजुएलाको कुरा गर्नु होला सबै ठाउँ छ आज त्यही अभ्यास गरिरहेको संसारभरको कम्युनिस्टहरूलाई चाहिँ बाटो देखाउने बदलिएको परिस्थिति अनुसार वर्गसँग नयाँ व्याख्या गर्ने संसदीय सङ्घर्षको नयाँ व्याख्या गर्ने पार्टी नेकपा एमाले हो त्यसै त्यही बेला चाहिँ के अरे न्युज पत्रिका संसारको प्रसिद्ध पत्रिका हो काल मार्क्स लिप्सिन नेपाल मदन भण्डारीले के भन्नुभयो साम्यवाद सकियो उसतिर त्यो सबैतिर ठाउँ छ हाहाकार छ भन्दाखेरि समाज साम्यवाद नेपालमा चाहिँ जीवित छ नेपालबाट हामी साम्यवादको चाहिँ ढलेको जसलाई फेरि उठाउँदैछौँ उसले भन्नु त्यस कारणले काल मार्क्स नेपालको काल मार्क्स मदन भण्डारीलाई काल मार्क्स भन्नु काल मार्क्स लिप्सिन नेपाल संसारको चाहिँ तपाईँको के अरे पुँजीवादी पत्रिका थियो त्यस कारणले हाम्रो पार्टी गौरवशाली पार्टी दोस्रो घटना तेस्रो घटना हाम्रो पार्टी त्यस्तो एउटा पार्टी हो जसले आजसम्म सबभन्दा पपुलर सरकार निर्माण गर्यो नेपाली जनता पपुलर सरकार थियो हाम्रो प्रधानमन्त्री मनमोहन अधिकारी आजसम्म नेपाली जनताको मनमोहनले पनि देवता चाहिँ जीवित हुनुहुन्छ मैले भन्न साह्रो पनि तपाईँले चाहिँ के अरे को को चाहिँ भयो भने पनि अल्मलिन्छ मान्छे भन्नुहोस् एउटा चाहिँ नाम भन्यो भने सबैले भन्ने नाम मनमोहन अधिकारी कम्युनिस्ट पार्टी लगाइएका सारा झुट्टा आरोपहरू नभएको सरकारले चाहिँ छत्ता छुल्ला के भत्ताबुङ्गा पारेर चाहिँ कम्युनिस्टहरू भनेको यस्तो चाहिँ समाजसेवी हो देशभक्त हो देशप्रमाणिक हो विकासवादी पार्टी हो भन्ने कुरा र कम्युनिस्टहरूको चाहिँ विजयलाई कसरी रोक्न सक्छ भन्ने कुरा स्थानीय सरकार होइन त्यस्तो चाहिँ लोकप्रिय ऐतिहासिक चाहिँ सरकार चलाएको पार्टी भावनाले हाम्रो पार्टी गौरवशाली पार्टी भन्नु भैसले त्रिसेरको चाहिँ आन्दोलन आयो हामीले भनिहाल्नु जनयुद्ध कम्युनिस्टहरूलाई आत्मा बाटो कम्युनिस्टहरू चाहिँ के अरे बदनाम गर्ने बाटो
यसले कम्युनिस्ट पार्टी बोलियो बनाउँदैन, कम्युनिस्ट आउनु बोलियो बनाउँदैन भनेर तपाईँले बोलियो बनायो। त्यो वामपन्थी उग्र वामपन्थी विचारसँग लडेको एकमात्र पार्टी नेपाली माथि राजा काङ्ग्रेस उनीहरूसँग मिलेर चाहिँ एकदमै त्यस कारणले उग्र वामपन्थीलाई चाहिँ परास्त गरेर चाहिँ विसर्जनवादलाई परास्त गरेर मार्क्सवादको चाहिँ सृजन प्रयोग गरेर मार्क्सवाद झन्डा उठाउने पार्टी हाम्रो पार्टी छैन। हाम्रो पार्टीप्रति हामीलाई गौरव लाग्छ, हाम्रो पार्टी खालि गौरवशाली पार्टी हो। गौरवशाली पार्टी हो सजिलो त्यसै पनि गौरवको विषय होइन होला नि त। अनि 62-63 सालको आन्दोलन सुरु भयो, शान्ति प्रक्रिया सुरु भयो। हाम्रो पार्टी चाहिँ त्यही के अरे त्यही तपाईँको यो के त्यो भन्ने कुरा चाहिँ आफ्नो चाहिँ के अरे गणतन्त्र छुट्टिन नसकेको बेलामा चाहिँ संविधान बनेन संविधान सभा। तर हाम्रो पार्टी जब चाहिँ केपिओली चाहिँ के अरे चुनाव जित्नुभयो, पार्टीको एउटा वर्गीय अडान चाहिँ स्पष्ट आयो, 20 बजेर अडान स्पष्ट आयो संविधान निर्माण गर्ने कुरामा चाहिँ संविधानको नेतृत्व गर्ने पार्टी, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान निर्माण गर्ने चाहिँ पार्टी हाम्रो पार्टी, त्यसको नेतृत्व गरेको पार्टी हाम्रो पार्टी। त्यस कारण आधुनिक संविधान बनाउने पार्टी का कामको नेतृत्व गरेको पार्टी हाम्रो पार्टी, त्यसले हामीलाई गर्व लाग्छ। भारतले हामी माथि चाहिँ के अरे नाकबन्दी लगाएको अहिले मात्रै होइन नि, म त्योभन्दा अगाडि पनि लगाएको होला। मैले बुझेको चाहिँ म चाहिँ 6-7 क्लासमा कतै पढ्दै थिएँ 28 सालमा रेडियो सुनेको, भारतले नुन तेल रोकियो, पारावान के अरे उस गर्यो, नाकबन्दी लगायो भनेर चाहिँ सुनेको। त्यसको कारण चाहिँ तपाईँको कृतिनिधि विष्टले भारतीय चाहिँ सैनिक चाहिँ पोस्टहरू हटाइदिएको, त्यही अहिले जवलगिरको स्टाफ पर्यटन भारतीय के अरे ग्यारिसन ट्रुपको 4,000 सेना बस्थ्यो नेपालभरि, नेपालको उत्तरी सीमामा छ भारतीय सेना राख्ने एउटा स्वतन्त्र मुलुकमा, त्यो चाहिँ हटाएको ब्रिटिसले नाकाबन्दी लगाएको। अर्को 45 सालमा लगायो किनभने राजीव गान्धी र वीरेन्द्रको बिचमा झगडा भयो, वीरेन्द्रले के निर्णय गरिदियो भने सस्तो हतियार चाहिँ उसले चिनबाट किन्थ्यो। 1950 सन्धिमा के छ भने नेपालले चाहिँ हतियार किन्नु पर्दाखेरि इन्डियाकै बाटो भएर ल्याउनु पर्ने, इन्डियासँग सहमति लिनुपर्ने, अन्यथा गर्न पाइने भन्ने सम्झौता भावना थियो। तर त्यो सम्झौता मिचेर विराल वीरेन्द्रले के गर्यो भने राजीव गान्धीसँग खटपट थियो, सस्तो सानो सानो हतियार सब चिन्ह दियो। त्यसबाट क्रुद्ध भएर राजीव गान्धीहरूले चाहिँ नेपालमा नागरिकलाई 45 साल त्यो नागरिकको फाइदा चाहिँ हामीले बोध ल्याउनु पर्ने प्रयोग गर्यो। राजालाई एक रूपारेर चाहिँ इन्डियन पनि सपोर्ट लियो होइन हामीले, ए चन्द्रशेखरहरू सबै चाहिँ के त्रिपाठीहरू सबै यहाँ आएर भाषण गरेर के अरे हाम्रो चाहिँ सुरजित सिंह चाहिँ सबै चाहिँ आएर, त्यस कारणले चाहिँ तपाईँको यो सबै कुरा नाकाबन्दीको सामना गर्ने सिंहको चाहिँ राष्ट्रिय चाहिँ तपाईँको के अरे स्वाधीनताको रक्षा गर्ने पार्टी, प्रभुत्ववाद चाहिँ बाह्य शक्तिसँग चाहिँ नझुकेको पार्टी, अहिलेसम्म भारतसँग चाहिँ सबै दुनियाँ झुक्याएको छ, सबै व्यवस्था झुक्याएको छ, सबै कानुन झुक्याएको छ, त्यो नझुकेको पार्टी हाम्रो पार्टी नेपाली भएन। त्यस कारण हामीलाई गर्व लाग्छ, हामीलाई चाहिँ यो देशको नागरिक हुनुको चाहिँ गर्व लाग्छ, नेकपा एमालेको चाहिँ सदस्य हुने गर्व लाग्छ। त्यो भन्नुपर्छ हामीले खोइ भने भने होइन नि हामीले। त्यस कारणले चाहिँ संविधान निर्माण गर्ने कुरामा होस् या नागरिकको सामना गर्ने कुरामा होस् या नेपालको पूर्ण नक्सा बनाउने कुरा चुच्चे भन्ने होइन क्या, त्यो अभिनन्दनको विषय हुन्छ, चुच्चे नक्सा होइन पूर्ण नक्सा बनाएको नेपालको, नेपालको नक्सा अधुरो थियो अपुरो थियो। हाम्रो लिम्पूले कालापानी लिम्पूले लिम्पियर कुटी याङ्गी लगायतका चाहिँ भूभागहरू करिब चाहिँ 5,600 चाहिँ वर्ग मिटर होला, वर्ग किलोमिटर त्यति जमिन बाहेकको चाहिँ के अरे सुगोली सदी अनुसारको चाहिँ हाम्रो सीमामा थिएन। त्यसलाई स्वीकार ल्यायो भारतले, मिजो कुरा स्वीकार ल्यायो, हामी दासत्व स्वीकारेको थियो, स्वाधीनता मुद्दा उठाउन नसक्यो, आफ्नो स्वतन्त्र मुद्दा उठाउन नसक्यो, त्यो झन्डा उठाउने पार्टी हाम्रो पार्टी होइन। त्यस कारण कुनै चाहिँ त्यो के अरे देशभक्त भन्दा हामी अप्पर दर्जाको देशभक्त, देशभक्त हुनुको नाले, देशभक्त पार्टी हुनुको नाताले, देशभक्तिपूर्ण आन्दोलन नेतृत्व गरेको हुनाले हाम्रो पार्टीप्रति हामीलाई गर्व छ, हाम्रो नीतिप्रति